एउटा मिति तय भइसकेपछि के खुकुलो बाटो निस्किन्छ भन्ने हाम्रो धारणा हो। एमालेले पनि त बुझ्नु पऱ्यो कि संशोधन नगरीकन स्थानीय निर्वाचन त हुँदैन, स्थानीय उसको निर्वाचन त हुँदैन, त्यसैले संसद अवरुद्ध संसदलाई खोल्नु पऱ्यो, निर्वाचनको मिति तय गर्नु पऱ्यो पहिलो फर्स्ट स्टेपमा, दोस्रो यो अवरोध खोल्नु पऱ्यो, तेस्रो यो के भन्छन् पूर्णता दिनु पऱ्यो आयोगलाई, र चौथो चाहिँ नि निर्वाचनको लागि जे जे परिवर्तन गर्नुपर्ने उसमा संविधानमा त्यो परिवर्तन गरेर अगाडि जानु। अब निर्वाचन गर्नुपर्छ भनेर भाषण गर्ने एमालेले होइन, हामीहरू सबै चाहिँ निर्वाचनको लागि तयार छौँ, तुरन्त निर्वाचनको मिति घोषणा गर्नुपर्छ भनेर हामी भनिरहेका छौँ। निर्वाचनको स्थानीय तह सम्बन्धी चाहिँ विधेयक पनि पार्लियामेन्टमा दर्ता भएको छ होइन, अस्ति भर्खर चाहिँ राजनीतिक दल सम्बन्धी विधेयक छ, निर्वाचन आयोगको अधिकार कर्तव्य सम्बन्धी विधेयक छ, मतदाता नावर सबै विधेयकहरू पनि अहिले छलफल भइरहेछ समितिहरूमा, त्यसलाई पनि त पास गर्नु पऱ्यो नि त निर्वाचन तुरन्त गर्नको लागि। त्यस कारण पार्लियामेन्टको चाहिँ बैठक संसद चाहिँ खोले नखोलिकन उपाय नै छैन,